नमस्कार, लाइभ टिभी नेटवर्कको कार्यक्रम ट्राई टु चेन्जबाट म हुँ कुशल बस्नेत। दर्शकबिन आजको टपिक रहेको छ सुसाइड र डिप्रेसन। आखिर मानिस किन सुसाइड गर्छ? तथ्याङ्कले सुसाइडको दर कति देखाएको छ र सुसाइड नै सम्पूर्ण कुराको समाधान हो त? आउनुहोस् दर्शकबिन, यसैबीच आज हामी चर्चा परिचर्चा गर्नेछौँ। सुसाइडको मुख्य कारण भनेको तिनवटा रहेको छ। एउटा छ आत्मविश्वासको कमी, अर्को अहिले हालै देखिएको कारण भनेको टिनेजर्सको लभ, र अर्को कारण भनेको जीवनमा फेल हुनु वा असफल हुनु। दर्शकबिन, तपाईँहरू आफैमा आत्मविश्वासको कमी गराउनुहुन्छ। तपाईँहरूलाई थाहा नै छ, जब तपाईँ यस धरतीमा जन्मनुभयो, तपाईँको आमाको गर्भमा हुँदाखेरि तपाईँले लाखौँ शुक्रकीटलाई जितेर जन्मनु भएको छ, र प्रत्येक दिन जब तपाईँ बिहान उठ्नुहुन्छ त्यतिखेर तपाईँले 10,000 मानिसलाई जित्नुहुन्छ। विश्वमा 10,000 मानिसको त्यतिखेर मृत्यु भइसकेको हुन्छ। दर्शकबिन, तपाईँले प्रत्येक दिन जितिराख्नु भएको छ र अवश्य पनि तपाईँले भविष्यमा जित्नुहुनेछ। र अर्को समस्या भनेको टिनेजर्स लभ। टिनेजर्सहरू अहिले एक आपसमा प्रेमी प्रेमिका बिच लभमा पर्ने गर्दछन्। आफ्नो आमा बुवालाई केही याद नराखी प्रेमी प्रेमिकाको यादमा बसिरहन्छन्, र यदि उनीहरूको ब्रेकअप भयो भने उनीहरू आफैमा डिप्रेसनको शिकार बन्न पुग्छन्। टिनेजर्स लभ भनिन्छ, तर यो एक खालको एट्र्याक्सन मात्रै रहेको हुन्छ। दर्शकबिन, तपाईँहरू प्रेमी प्रेमिकाको लागि सम्पूर्ण त्याग गर्नुहुन्छ, तर आफ्नो आमा बुवाको लागि भने तपाईँ त्यति त्याग पनि गर्न सक्नुहुन्न। आफ्नो आमाले हेर्नुहोस्, 9 महिना तपाईँलाई गर्भमा राखेकी हुन्छन्, र आफ्नो बुवाले आफ्नो सम्पूर्ण त्याग गरेर आफ्नो छोराछोरीलाई हुर्काएको हुन्छ, बढाएको हुन्छ। तपाईँहरू आफ्नो प्रेमी प्रेमिकाको लागि आफ्नो जीवन फ्याल्नुहुन्छ, जीवनमा सुसाइडतर्फ लाग्नुहुन्छ। तपाईँ त सुसाइड गर्नुहुन्छ, तपाईँको मृत्यु हुन्छ, तर आमा बुवाले एक असल छोराछोरी गुमाएका हुन्छन्। तपाईँ प्रेमी प्रेमिकाको लैलैमा नलाग्नुहोस्। 15 वर्ष 14 वर्ष आफ्नो आमा बुवाको सँग बस्नुहुन्छ, तर 9 महिना भेटेको 3 महिना भेटेको प्रेमी प्रेमिकाको लागि किन जीवन त्याग गर्नुहुन्छ? तपाईँको जीवन भनेको क्रिकेटको गेम जत्तिकै हो। एक ओभरको क्रिकेटको गेममा 6 बल हुन्छ, र प्रत्येक बलमा तपाईँले हान्न सक्नु भएन, 5 बलसम्म तपाईँले हान्न सक्नु भएन, र तपाईँलाई 6 रन चाहिरहेको छ, र लास्ट बलमा म हान्न सक्दिनँ, म ब्याट छोडेर जान्छु भने नसोच्नुहोस्। लास्ट बलमा तपाईँले छक्का हानेर आफ्नो टिमलाई विजयी बनाउन सक्नुहुन्छ। किन तपाईँले जीवनबाट हार खानुहुन्छ? किन सुसाइड गर्नुहुन्छ? किन डिप्रेसनमा पर्नुहुन्छ तपाईँ? र अर्को बढ्दो समस्या भनेको हाम्रो विभिन्न इक्जाममा भएको मार्क्सको कम्ती हो। तपाईँले विद्यार्थी हुनुहुन्छ, तपाईँले वर्षभरि पढ्नुहुन्छ, मेहनत गर्नुहुन्छ, जम्मा 3 घन्टाको इक्जाम हुन्छ। 3 घन्टाको इक्जाममा तपाईँले वर्षभरि पढेको कुरा लेख्न सक्नुहुन्न र कम्ती मार्क्स आउँछ, तर तपाईँको विज्ञता त हुन्छ नि त्यस विषयमा, तपाईँले लेख्न नसक्नु होला, तपाईँलाई ज्ञान त हुन्छ त्यस विषयमा, तपाईँले ल्याउनु भएको त्यो अङ्क कुनै पनि फरक पार्दैन त्यस अङ्कले। जीवनमा धेरै प्रगति गर्नुहुन्छ, तर त्यो अङ्कको कुनै पनि भ्यालु रहेको हुँदैन। अङ्कले न तपाईँलाई खान दिन्छ। मानव एक व्यक्तिले धेरै अङ्क ल्याएका छन्, उनीले उपर खुट्टी लाएर बसेर खान पाउँदैनन्, र तिनै अर्का व्यक्तिले कम अङ्क ल्याएका छन्, उनी भोकमरी भएर बस्नु पर्दैन, उनीले आफ्नो सिप प्रयोग गर्न सक्छन् र एक असल व्यक्ति बन्न सक्छन्। जीवनमा फेल हुनु हुँदैमा तपाईँ असफल नठान्नुहोस्। तपाईँ फेल हुनुभयो त डिप्रेसनमा नलाग्नुहोस् र अन्तत सुसाइड नगर्नुहोस्, किनभने फेलको अर्थ यस्तो हुन्छ, एफ फर फर्स्ट, ए फर एटेम्प्ट, आई फर इन एन्ड एल फर लाइफ। यो भनेको तपाईँले जीवनमा पहिलो प्रयास गर्दै हुनुहुन्छ, किन पहिलो प्रयासमा हार खानुहुन्छ? किन तपाईँले आत्महत्या रोज्नुहुन्छ? र लास्टमा म के भन्न चाहन्छु भने, डोन्ट वेट फर द पर्फेक्ट मोमेन्ट, बट टेक द मोमेन्ट एन्ड मेक इट पर्फेक्ट। तपाईँले प्रत्येक मोमेन्टलाई तपाईँले पर्फेक्ट बनाउन खोज्नुहोस्। पर्फेक्ट मोमेन्ट आउँछ र म प्रगति गर्छु भन्ने नसोच्नुहोस्। तपाईँले त्यो मोमेन्ट खोज्दै जानुपर्छ। प्रत्येक समय समयको तपाईँले सदुपयोग गर्न जान्नुपर्ने हुन्छ, र प्रत्येक समयमा निकै नै परिवर्तन ल्याउन सक्नुहुन्छ तपाईँले। जीवनमा धेरै व्यक्तिहरू रहेका छन् जसले 1 सेकेन्डमा आफूलाई विश्वकै प्रसिद्ध व्यक्ति बनाउन सफल भएका छन्। तपाईँहरू फुटबलको स्ट्राइकरलाई हेर्न सक्नुहुन्छ, रोनाल्डो मेस्सी जस्ता स्ट्राइकर, उनीहरूले 1 सेकेन्डमा गरेको गोलले आफ्नो टिमलाई विजयी बनाउन सक्छन्। तपाईँ किन सक्नुहुन्न 1 सेकेन्डमा? तपाईँले प्रत्येक सेकेन्डमा सफल कुरा गर्न सक्नुहुन्छ र आफूलाई प्रसिद्ध बनाउन सक्नुहुन्छ। लाइभ टिभी नेटवर्कको कार्यक्रम ट्राई टु चेन्जको आजको भिडियो सुसाइड र डिप्रेसन
को विषयमा रहेको थियो। तपाईँले यस भिडियोलाई हेरिसक्नुभयो, तपाईँलाई भिडियो कस्तो लाग्यो सल्लाह र सुझाव कमेन्ट बक्समा दिन सक्नुहुन्छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्न सक्नुहुन्छ र आफ्नो साथीहरूलाई सेयर गरेर साथीहरूमा पनि पुर्याउन सक्नुहुन्छ र हाम्रो लाइभ टिभी नेटवर्कको च्यानललाई सब्सक्राइब गरेर यस्ता कार्यक्रम अझै आओस् भने प्रतिक्रिया दिनुहुन्छ भन्दै म कुशल बस्नेत बिदा हुन्छु। हस्त, धन्यवाद।